मम्मी नेपाल फॉर हेल्दी चाइल्ड एंड सेफ मदरहुड। मम्मी नेपालसँग जोडिनु हुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति हार्दिक नमन प्रकट गर्दै आज हामी खाली पेटमा के खाने र के नखाने भन्ने विषयमा चर्चा गर्नेछौँ। कस्तो समयमा कुन खानेकुराहरू खाने भन्ने विषयमा जानकारी प्राप्त गर्नु एकदमै महत्त्वपूर्ण छ, किनकि कुनै कुनै खानाहरू गलत समयमा खायो भने हानिकारक पनि हुन सक्दछ। त्यसैले आउनुहोस् यो भिडियो अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। स्वस्थ जीवनको लागि खानपानमा विशेष ध्यान दिनु जरुरी छ। सन्तुलित आहार सही तरिकाले भोजन गर्दा स्वस्थ रहन सहयोग पुर्याउँछ। हामी सबैलाई कुन खानेकुरा कुन समयमा खाने ज्ञान नहुँदा उक्त खानाले स्वस्थ रहन मद्दत गर्नुको साटो असर गर्न सक्दछ। हामी स्वस्थ रहनको लागि ताजा र सन्तुलित भोजन खाएसँगै कुन समयमा के खाने र के नखाने भन्ने कुरामा पनि हामी सतर्क हुनुपर्छ। खास गरी बिहानको खाली पेटमा विशेष ध्यान दिनुपर्छ। कतिपय समयमा शरीरलाई फाइदा गर्ने खानेकुराले समेत खाली पेटमा खाँदा नराम्रो असर पर्न सक्छ। खाली पेटमा के खानुपर्छ त? बिहान उठेपछि मनतातो पानी पिउनुपर्छ, यसले निकै फाइदा गर्छ। खास गरी तामाको भाँडामा राखिएको पानी पिउँदा एकदमै राम्रो मानिन्छ। त्यस्तै गरी बिहान स्याउ खानु पनि एकदमै राम्रो मानिन्छ। स्याउमा भिटामिन सी, एन्टिअक्सिडेन्ट, फ्लेभोनाइड पदार्थ हुन्छ। बिहानको समयमा एउटा स्याउ खानाले शरीरलाई आवश्यक पर्ने ऊर्जा प्रदान गर्न सहयोग पुग्दछ। त्यस्तै गरी राति भिजाएको मेथी बिहान खाली पेटमा पानीसँग सेवन गर्नु स्वस्थकर हुन्छ। पेट र हाड जोड्नेको समस्या कम गर्न यसले ठुलो सहयोग पुर्याउँछ। त्यस्तै गरी ज्वानो खानु पनि एकदमै स्वस्थकर मानिन्छ। ज्वानोले पाचन क्रिया तन्दुरुस्त राख्छ। दैनिक एक ग्लास ज्वानो पानीले शरीरको अनावश्यक ओजन घटाउन सहयोग गर्दछ र मधुमेहको सम्भावना पनि कम गराउँछ। स्वस्थ शरीर र मुटु सम्बन्धी रोगबाट बच्न ज्वानो पानी खानु उपयुक्त मानिन्छ। लसुनले प्राकृतिक एन्टिबायोटिक पदार्थ दिने गर्दछ। यो एन्टिभाइरल र एन्टिफङ्गल पनि हो। बिहान सधैँ एउटा केस्रा खानु स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। अब हेरौँ खाली पेटमा के खानु हुँदैन। खाली पेटमा दहीको सेवनले शरीरमा एसिडिटीको स्तर बढ्नुका साथै चिसो लाग्न सक्दछ। दहीमा प्रोबायोटिक्स पाइन्छ, तर खाली पेटमा खानाले दहीमा पाइने हाइड्रोक्लोरिक एसिडले स्वस्थ ब्याक्टेरियालाई पनि नष्ट गर्न सक्छ। केरामा म्याग्नेसियम र पोटासियम प्रशस्त मात्रामा पाइन्छ, तर खाली पेटमा केरा खानाले मुटुको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। आइरन तथा पोटासियम पाइने केराको सेवनले शरीरमा आइरनको कमी हुन पनि पाउँदैन, तर माइग्रेन एसिडिटी भएका बिरामीहरूले खाली पेटमा केरा खानै हुँदैन। त्यस्तै गरी चिया कफी पनि खाली पेटमा खानु हुँदैन। कफीले एसिडिटी हुने, छाती पोल्ने, खाना डाइजेस्ट नहुने समस्या ल्याउन सक्छ। यसले हाइड्रोक्लोरिक एसिड बढाएर ग्यास्ट्रिक बढाउँछ र खाएको कुरा पच्न पाउँदैन। बिहान खाली पेटमा कफी पिउनाले अपच हुने, एसिडिटी बढ्ने र अल्सरको समस्या समेत निम्त्याउन सक्दछ। चिया कफीमा धेरै मात्रामा एसिड हुने हुँदा पेट दुख्ने, ग्यास भरिने जस्ता स्वास्थ्य समस्या हुन सक्छ। त्यसैले चिया कफी पिउनु अघि पानी पिउनु पर्दछ। सखरखण्ड अर्थात् सुठुनी, स्विट पोटेटो बिहान खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। सक्खरखण्डमा पेक्टिन टेनिनको मिश्रण हुन्छ। यसले ग्यास्ट्रिक एसिड बढाउने, पेट दुख्ने र टाउको दुख्ने समस्या निम्त्याउन सक्दछ। त्यसैले सक्खरखण्ड खाली पेटमा अर्थात् बिहान खानु हुँदैन। अमिलो फलफुलहरू जस्तै सुन्तला, अङ्गुरमा भिटामिन सी, फाइबर र एन्टिअक्सिडेन्ट पाइन्छ, तर यी फलफुलहरू बिहान खाली पेटमा खाएमा पेट दुख्ने समस्या हुन सक्छ।
गोलभेडा पनि खाली पेटमा खानु एकदमै नराम्रो हुन्छ। खाली पेटमा गोलभेडा खाँदा पथरी, ग्यास्ट्रिक तथा अल्सरको जोखिम बढाउँछ। कुन समयमा कस्तो खानेकुराहरू खानुपर्छ भन्ने विषयमा आफू पनि जानौ र अरूलाई पनि सिकाऊ। हामी नेपाल यति गर्नुहोला। धन्यवाद।